प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो एक वर्ष कार्यकालमा विश्वलाई चकित पार्ने गरी विभिन्न रेकर्ड बनाएको दावी गरिरहेका बेला लामो समय उनकै प्रमुख सल्लाहकार रहेका हरिबोल गजुरेलले सुशासनका नाममा टप्पर टुइयाँहरूले टाउको उठाउन खोजेपछि राजीनामा दिएको सार्वजनिक भएको छ राजीनामा दिएको एक महिनापछि स्वीकृत भएको राजीनामा पत्रमा उनले सुशासनका नाममा टप्पर टुइयाँहरूले टाउको उठाउन खोजेपछि जिम्मेवारीमा रहन नसकेको उल्लेख गरेका छन् सरकारले भ्रष्टाचार विरोधी सङ्घर्षलाई तार्किक निष्कर्षमा पुर्याउँदैन कि भन्ने जनताको आशंकालाई हामीले पछिल्ला दिनहरूमा मेटाउन सकेनौं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सम्बोधन गरिएको राजीनामा पत्रमा गजुरेलले भनेका छन् हाम्रा यिनै कमजोरीमा टेकेर टपर टाउको उठाउन खोजेका छन् जनअपेक्षा पूरा गर्ने वातावरण नभएकाले वर्तमान अवस्थामा जिम्मेवारीमा रहन उचित नहुने भएकाले मुख्य सल्लाहकारको भूमिकाबाट अलग रहने निर्णय लिएको छु मङ्सिर बीसको राजीनामा पत्रमा भनिएको छ सरकारले भ्रष्टाचार विरोधी संघर्षलाई तार्किक निष्कर्षमा पुर्याउँदैन कि भन्ने जनताको आशंकालाई हामीले पछिल्ला दिनहरूमा मेटाउन सकेनौं आफ्नो सन्दर्भमा माओवादीले के गर्छ भन्ने जनताको पनि हामीले निराकरण गर्न हाम्रा कमजोरीमा टेकेर टहरूले टाउको उठाउने मौका पाएका छन् जुन अत्यन्तै कुरा हो पूरा गर्ने वातावरण नभएको वर्तमान अवस्थामा जिम्मेवारीमा रहिरहन उचित नहुने भएकाले आजकै मितिदेखि मुख्य सल्लाहकारको जिम्मेवारीबाट अलग रहने निर्णय लिएको छु जुन राजीनामा एक महिना होल भएर बिहिबार पुरानैमा स्वीकृत भएको जानकारी प्रधानमन्त्रीको सचिवालयबाट दिएको थियो मुख्यत सरकारको तर्फबाट प्रधानमन्त्रीले अगाडि

पत्रमा उल्लेख छ भ्रष्टाचार विरोधी सङ्घर्षलाई तार्किक निष्कर्षमा लगेर जनतामा परिवर्तनकारी राजनैतिक दलहरूमाथि विश्वास पैदा गराउन आफ्नो तर्फबाट प्रधानमन्त्री र गृहमन्त्रीलाई गम्भीर तथा ठोस सुझाव दिएको उनको राजीनामा पत्रमा स्मरण गरिएको छ तर भ्रष्टाचार र सामाजिक न्यायको पक्षमा प्रधानमन्त्री प्रचण्डको पछिल्लो कदम सकारात्मक हुन नसकेको उनको भनाइ छ यद्यपि प्रधानमन्त्रीको मुख्य सल्लाहकारको रूपमा कार्यरत रहँदै गर्दा आफूले सरकारलाई सफल पार्न अधिकतम पहल र प्रयत्न गरेको पत्रमा उल्लेख गरेका छन् उनले मङ्सिर आठ गते प्रधानमन्त्रीको मुख्य सल्लाहकारबाट राजीनामा दिएका थिए उनको राजीनामा स्वीकृत भइसकेको छ प्रधानमन्त्रीले भने विभिन्न भ्रष्टाचारका फाइलहरू खोलेर आफूले यसअघि कसैले गर्न नसकेको काम गरेको दावी गर्दै आएका छन्